हामी किन चुप बस्ने? इनफ इज इनफ। अब त अति नै भयो। हामीले एमाले पनि देखियो, हामीले काङ्ग्रेस पनि देखियो, अनि हामीले माओवादी पनि देखियो। जुन पार्टी आए पनि खै के नै भयो त? न अहिलेसम्म देश नै विकास भएको छ, न हामी नेपाली जनताले भनेको जस्तो सुविधा नै पाएको छौँ, र पनि हामी चुप बस्छौँ। अब त हुँदाहुँदै कोरोना भाइरसले गर्दा बिरामीलाई अलिकति कोरोना भाइरस जस्तै लक्षण देख्यो कि हस्पिटलले गेट बाहिरदेखि नै जा भनेर फर्काइदिन्छ। अनि बिरामी यानि कि हामी नेपाली जनता त्यही ल्याउँदै गरेको एम्बुलेन्स, भ्यान, टेम्पो यस्तै कुराभित्र नै मर्नु पर्दैछ, र पनि हामी राति 11 बजे हस्पिटल लाँदा कुनै पनि हस्पिटलले चेक गरेन। पिरगजको सबै हस्पिटलमा गए हामीहरू, सबै हस्पिटलले हामीलाई रिजेक्ट गर्यो। कसैले पनि हेर्दा पनि हेरेन। कहिले 13 वर्षकी बालिकालाई बलात्कार गरेर मारेर फ्यालिदिन्छ त कहिले बाटोमा हिँड्दै गरेको युवतीको अनुहारमा एसिड प्रहार हुन्छ, र पनि हामी चुप बस्छौँ। भन्छ नेपाल विश्वभरिमा जलस्रोतको दोस्रो धनी देश रे, तर यही देशमा एउटा घरमा एक दिनमा राम्रोसँग 1 घन्टा पनि धारामा पानी आउँदैन। कहिलेकाहीँ त दिनभरि नै आउँदैन, र पनि हामी चुप बस्छौँ। कहिले ग्यासको लाइन, कहिले पेट्रोलको लाइन, कहिले बिजुली तिर्नको लागि लाइन बस्नुपर्छ, अनि फेरि यही देशमा लाइन छैन भन्नाले लोड सेटिङ हुन्छ। तर अहिले कुलमान सर आएर केही हदसम्म लोड सेटिङ घटेको छ, र पनि त्यही व्यक्तिलाई कहिले के को बहाना पारेर तल झार्नु खोज्छ हाम्रो देशका केही महान नेताहरूले। तर चिन्ता नलिनु कुलमान सर, हामीलाई थाहा भइसक्यो कि को सही छ र को गलत। हजुरहरूलाई हामी नेपालीहरूको सधैँ साथ छ, किनभने तपाईँले गर्दा सधैँ अँध्यारो हुने मेरो घर, मेरो सहर आज सधैँ उज्यालो हुन्छ। वान्स एगेन थ्याङ्क यू सर। नेपालमा यस्तो स्थिति आइसक्यो कि जहाँ उमेर पुगेका सबै युवाहरू आफ्नो घर परिवार छाडेर विदेश जानुपर्छ। अब आफ्नो घर परिवार छाडेर अरूको ठाउँमा गएर काम गर्न मन त कहाँ लाग्छ र? फेरि नेपालमा बस्यो भने नि न सरकारले भनेको जस्तो स्यालेरी दिनु सक्छ, न त भनेको जस्तो काम। फेरि नेपालमा महँगाई यति छ कि नेपालमा काम गरेर आफूलाई खान पुग्दैन, झन् घर परिवार त कसरी हेर्ने? र पनि हामी चुप। सरकार भनेको जनताको सेवक हो, उहाँहरूले हामी जनतालाई भनेको जस्तो सुविधा दिनुपर्छ, र यो उहाँहरूको काम अनि कर्तव्य पनि हो। त्यही पनि सरकार चल्ने भनेको हामीले दिएको ट्याक्सदेखि नै त हो, अनि हामीले दिएको पैसादेखि सरकार चल्छ मात्र होइन, हामीले दिएको पैसादेखि उहाँहरूले खानुहुन्छ, आफ्नो परिवारको जिम्मेवार पुरा गर्नुहुन्छ, आफ्नो परिवारलाई खुसी राख्नुहुन्छ। हामी त झन् पैसा तिर्ने मान्छे, हामी किन सधैँ दुखी हुने? हामीलाई किन भनेको जस्तो सुविधा दिएको छैन? हामीले कहिलेसम्म घर परिवार छाडेर अरूको ठाउँमा गएर गुलामी गर्नुपर्ने? कहिलेसम्म सरकार? कहिलेसम्म हामीले दुःख पाइरहने? त्यसैले अब हामीले बोल्नुपर्छ। अब जे गलत हुन्छ, जसले गलत गर्छ त्यसको एगेन्स्टमा हामीले बोल्नुपर्छ, अनि 1-2 जनाले मात्र बोलेर हुन्न। किनभने दुःख हामी सबैजनाले नै पाएको छौँ, र सुख पाउन सबैलाई नै मन छ। त्यसैले सबैजना मिलेर बोल्नुपर्छ। हामीले नबोले कसले बोल्ने? हामीले नगरे कसले गर्ने? हामीले जस्तो दुःख हाम्रो आउने पुस्ताले पनि भोगोस्। त्यसैले हामीले हाम्रो आउने पुस्ताको लागि भए पनि बोल्नुपर्छ। अब हामी हाम्रो बाउबाजेले गरेको गल्ती नगरौँ। उहाँहरूले सधैँ यो पार्टी त्यो पार्टी भन्दै हिँड्नुभयो, सधैँ रक्सी मासु भात र केही पैसाको लागि आफ्नो भोट बेचिदिनु भयो। तर अब हामी अहिलेका युवाहरू उहाँहरूभन्दा धेरै पढी लेखेका छौँ, र हामीलाई के सही र के गलत राम्रोसँग थाहा छ। त्यसैले हामीले पैसाको लागि भन्दा नि राम्रो लिडर हेरेर भोट दिनुपर्छ। अब हामी युवाहरू यो पार्टी जिन्दाबाद त्यो पार्टी जिन्दाबाद भन्दै पार्टीको झन्डा बोक्दै हिँड्न हुँदैन।
अब हामी हातमा नेपालको झन्डा अनि मनमा नेपालको माया बोकेर नेपाल जिन्दाबाद नेपाल जिन्दाबाद नेपाल जिन्दाबाद भन्दै हिँड्नुपर्छ। जय नेपाल, जय देश। Enough is a movement. It's not a protest. I've been saying this since day one. I've always मैले कतिचोटि झुकेर प्रोटेस्ट लेख्छु मैले करेक्ट गरेर मैले मुभमेन्ट लेख्छु कि मुभमेन्ट भनेको चाहिँ प्रोटेस्ट भनेको चाहिँ एक्चुअली हुन्छ सिद्धिन्छ क्या यो भनेको क्या एउटा एजेन्डा हुन्छ यो सिद्धिन्छ मुभमेन्ट भनेको इट गोज अन एन्ड अन देशमा कतिचोटि यस्तो कुराहरू हुन्छ हाम्रो जस्तो स्पेसली हाम्रो जस्तो देशमा हामीले अब फ्युचरमा हामीले कति कुरा भोग्नुपर्छ होला त्यसको लागि नबोल्ने हामी हाम्रो यतापट्टि कसैको केही नै होला त्यत्रो सानो बच्चाको निर्मल पन्तको रेप भइसक्यो अहिलेसम्म एभिडेन्स पास नबोल्ने कसलाई के पर्छ नबोल्ने अगाडि खाल्टो खनिदिन्छ आएर नबोल्ने तिम्रो घरकै अगाडि आएर खाल्टो खन्छ नबोल्ने सरकारले पेट्रोलको भाउ 200 रुपियाँ भने नबोल्ने तिर्ने त हामीले नै हो नबोल्ने बोल्नुपर्छ एकजना बोल्नुपर्छ सबजना बोल्ने हो सबजना युनाइट भएर बोल्नुपर्छ र रङ कुराको चाहिँ अगेन्स्टमा मात्र बोल्नुपर्छ राइट कुरा गर्छ भने हामीले साथ दिनुपर्छ चाहे जुनसुकै सरकार जुनसुकै पार्टी होस् हामीले साथ दिनुपर्छ इट्स अ मुभमेन्ट इट्स नट अ प्रोटेस्ट इट इज गोइङ टु अन फर एभर